नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा म नेपालको संविधान 2072 को भागहरूमा के रहेको छ, जम्मा 35 वटा भाग छ। यी 35 वटा भागमा कुन भागमा के छ, यो कसरी याद गर्न सकिन्छ भन्ने बारे जानकारी गराउँछु। जस्तो कि भाग एकमा प्रारम्भिक रहेको छ, भाग दुईमा नागरिकता रहेको छ, यी कुराहरू कसरी याद गर्ने आजको यो भिडियोमा म जानकारी गराउँछु। तपाईँले भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग जहाँसम्म लाग्छ याद गर्न सक्नुहुन्छ नेपालको संविधान 2072 को कुन भागमा के छ भन्ने कुरा। र यो एकदमै याद गर्न आवश्यक पनि छ यदि तपाईँ आयोगको परीक्षा तयारी गरिरहनु भएको छ वा कुनै पनि संस्थानको परीक्षा तयारी गरिरहनु भएको छ भने यसबाट प्रश्न आउन सक्ने भएको हुनाले तपाईँले याद गर्नै पर्ने हुन्छ। र म तपाईँलाई सजिलो तरिकाबाट कसरी याद गर्ने भन्ने बारे चाहिँ यो भिडियोमा जानकारी गराउँछु। यसको लागि मैले सूत्र बनाएको छु, जम्मा 1 देखि 7 वटा सूत्र रहेका छन्। तपाईँले यी कुराहरू चाहिँ याद गर्नुभयो भने अवश्य पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ नेपालको संविधान 72 को कुन भागमा के रहेको छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ जम्मा 7 वटा ट्रिकहरू रहेको छ। यो ट्रिकहरू चाहिँ याद गर्न सजिलोको लागि तपाईँको हातको औँलामा तपाईँले चाहिँ लिङ्ग गराएर याद गर्न सक्नुहुन्छ। जस्तो कि बुढी औँलामा चाहिँ 1 नम्बर ट्रिक, त्यसपछि चोरी औँलामा 2 नम्बर ट्रिक र साइली औँलामा 3 नम्बर ट्रिक भने यसरी तपाईँले चाहिँ आफ्नो औँलामा यी ट्रिकहरूलाई चाहिँ लिङ्ग गराउन सक्नुहुन्छ। जस्तो कि बुढी औँलामा चाहिँ के गर्ने त 1 नम्बर ट्रिक भनेर प्राणमै निशा राष्ट्रपति भनेर चाहिँ याद गर्नुहोस्। म एकछिनमा यसको विस्तृत जानकारी गराउँछु। पहिले चाहिँ यी सूत्रलाई कसरी याद गर्ने भन्ने बारे नै जानकारी गराउँछु। बुढी औँलामा चाहिँ 1 नम्बर ट्रिकलाई चाहिँ याद गर्नुहोस्, प्राणमै निशा राष्ट्रपति। त्यसपछि 2रो औँलामा संघीय भनेर याद गर्नुहोस्। 3रो औँलामा क्रमिक रूपमा प्रदेश। त्यसपछि 4थो औँलामा चाहिँ स्थानीय, जुन यो संघीयको संरचना छ तपाईँले क्रमिक रूपमा यसरी याद गर्नुहोस्। त्यसपछि 2रो औँलामा चाहिँ संघीय ट्रिक काव्य व्यवस्थापन आर्थिक न्याय भनेर याद गर्नुहोस्। ट्रिक चाहिँ के याद गर्नुहोस् भने काव्य व्यवस्थापन आर्थिक न्याय भनेर याद गर्नुहोस्। त्यसपछि 3रो औँलामा प्रदेश भनेर याद गर्नुहोस् र ट्रिक चाहिँ के रहेको छ भने काव्य व्यवस्थापन आर्थिक भनेर याद गर्नुहोस्। त्यसपछि 4थोमा स्थानीय भनेर याद गर्नुहोस्, ट्रिक चाहिँ काव्य आर्थिक भनेर याद गर्नुहोस्। 5औँमा ट्रिक चाहिँ संघ प्रदेश र स्थानीय भनेर याद गर्नुहोला। 5औँमा के याद गर्नुहोस्, संघ प्रदेश स्थानीय एकदमै सजिलो छ। तपाईँले यो 2रोमा संघीय याद गर्नुभयो, 3रोमा प्रदेशको, त्यसपछि 4थोमा स्थानीय र क्रमिक रूपमा अब यो 2रो 3रो 4थोलाई चाहिँ अब तपाईँले 5औँमा याद गर्नुपर्ने हुन्छ। के हो भने संघीय, प्रदेश, त्यसपछि स्थानीय भनेर चाहिँ तपाईँले 5औँमा याद गर्नुहोला। फेरि 6ठौँमा अब फेरि बुढी औँलामा नै आउनुहोस्। त्यसपछि संवैधानिक ट्रिक भनेर याद राख्नुहोस् र ट्रिक चाहिँ के छ भने अमलोनीमा प्र अ चाहिँ रारा सङ्घका भनेर याद गर्नुहोस्। अमलोनीमा प्र अ कि सङ्घको रारा सङ्घको। त्यसपछि 7औँ यो 2रो औँलामै लिङ्क गर्नुहोस्। 7औँ ट्रिकलाई सम विषम परिभाषा संक्षिप्त भनेर याद गर्नुहोस्। एकदमै सजिलो रहेको छ। तपाईँले यो भिडियो हेर्दा हेर्दै तपाईँ याद गर्न सक्नु भएन भने तपाईँले यसलाई आफ्नो कपीमा टिप्न सक्नुहुन्छ र टिप्नको लागि रेडी भएर पनि बस्नुहोस्, किनकि म यसको विस्तृत रूपमा अब जानकारी गराउनेछु। र एकदमै आँखा चिम्म गरेर तपाईँले याद नहुन्जेलसम्म आफ्नो औँलामा 1 नम्बरमा के छ, 1 नम्बरमा प्राणमै निशा राष्ट्रपति भन्दै याद गर्नुहोस् आँखा चिम्म गरेर। त्यसपछि फेरि 2रो नम्बरमा संघीय छ, 3रोमा प्रदेश, त्यसपछि 4थोमा के छ स्थानीय छ भनेर याद गर्नुहोस्। त्यसपछि संघीयको ट्रिक काव्य व्यवस्थापन आर्थिक नियम, प्रदेशको काव्य व्यवस्थापन आर्थिक, स्थानीयको काव्य आर्थिक भनेर याद गर्नुहोस्। त्यसपछि 5औँमा माथिको 2रो 3रो 4थोलाई चाहिँ याद गर्नुहोस्। 2रो 3रो 4थोमा के छ, संघीय, प्रदेश, स्थानीय छ। 5औँमा अब मिलाएर संघीय, प्रदेश, स्थानीय ट्रिक भनेर याद गर्नुहोस्। त्यसपछि 6ठौँमा के छ, 6ठौँमा संवैधानिक ट्रिक भनेर याद गर्नुहोला। संवैधानिक ट्रिकमा चाहिँ अब आँखा चिम्म गरेर याद गर्नुहोस्, अमलोनीमा प्र के शङ्का राष्ट्रपति शङ्का भनेर याद गर्नुहोस्। त्यसपछि फेरि 7औँमा यही 2रो औँलामा नै लिङ्ग गराउनुहोला। अन्य ट्रिक भनेर चाहिँ सम विषम परिभाषा संक्षिप्त भनेर याद गर्नुहोस्। यति याद गरिसकेपछि तपाईँले नेपालको संविधान 2072 भएका भागहरूमा कुन कुन के पर्छ भनेर याद गर्न सक्नुहुन्छ। तपाईँले यी सूत्रहरू याद नहुन्जेलसम्म रटिराख्नुहोस्। एकदम मलाई त सजिलो लाग्छ, अब तपाईँले कस्तो लाग्छ
अनि अर्को कुरा यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया युट्युब च्यानल पनि सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु होला सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब देखिएको होला रातो बटनमा देखिएको सब्स्क्राइब बटनलाई क्लिक गर्नुस् छेउमा बेल आइकन पनि देखाउँछ बेल आइकनलाई पनि क्लिक गर्नुस् र नोटिफिकेसन अन राख्नु होला यसरी गर्नुभयो भने तपाईले यस युट्युब च्यानल जति पनि नयाँ भिडियोहरू म अपलोड गर्छु तपाईले हेर्न सक्नुहुन्छ सजिलैसँग नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र सब्स्क्राइब चाहिँ गर्नुहोस् भिडियोलाई पनि लाइक गर्नुहोस् सेयर गर्नुहोस् अब चाहिँ म जुन एक नम्बर ट्रिक रहेको छ प्राणमै निशा राष्ट्रपति यो चाहिँ के हो त भन्ने कुरा चाहिँ तपाईँलाई म जानकारी गराउँछु र एक नम्बर ट्रिकको बारे म जानकारी गराउँछु प्राणमै निशा राष्ट्रपति एक नम्बर ट्रिकले क्रमिक रूपमा भाग एकदेखि भाग छसम्ममा रहेका कुराहरू चाहिँ याद गर्न सकिन्छ अब यो ट्रिककै बारे जाउँ प्राबाट प्रारम्भिक यो कुन भागमा पर्छ एक नम्बरमा क्रमिक रूपमा जाने हो नबाट नागरिकता मैबाट मौलिक हक र कर्तव्य भनेर सम्झिने निबाट निर्देशक सिद्धान्त नीति तथा दायित्व यो चाहिँ तपाईँले यहाँ अगाडि चाहिँ राज्य भने पनि याद गर्नुपर्ने हुन्छ यो चाहिँ मैले ब्राकेटमा राखिदिएको छु राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अनि साबाट संरचना र राज्य शक्तिको बाँडफाँड अगाडि तपाईँले राज्यको भन्ने छ भन्ने कुरा पनि याद गर्नुहोला राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड राष्ट्रपतिबाट राष्ट्रपति र उपराष्ट्रपति भनेर चाहिँ तपाईँले यसरी नेपालको संविधानको भाग एकदेखि भाग छसम्ममा रहेको कुरा चाहिँ याद गर्न सक्नुहुन्छ अब क्रमिक रूपमा भाग छदेखि बाह्रसम्मको कुरा याद गर्नको लागि चाहिँ अब सातदेखि यो बाह्रसम्म याद गर्नको लागि चाहिँ तपाईँले अब अर्को ट्रिकमा जानुपर्ने हुन्छ कुन ट्रिकमा भनेपछि दोस्रो ट्रिक भनेको कुन छ त हामीसँग संघीय ट्रिक छ संघीय ट्रिक चाहिँ के छ भने काव्य व्यवस्थाको आर्थिक न्याय काबाट कार्यपालिका व्यबाट व्यवस्थापिका व्यवस्थाकोबाट व्यवस्थापन कार्यविधि यसलाई चाहिँ तपाईँले व्यवस्थापन भनेर मात्रै याद गर्न पनि सक्नुहुन्छ व्यवस्थापकको भनेर पनि तपाईँले व्यवस्थापन याद गर्नुभयो भने पनि हुन्छ अथवा यो माथिको सूत्रलाई पनि यो व्यवस्थाकोमा चाहिँ तपाईँले न नै राख्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ कार्य व्यवस्थापन आर्थिक न्याय गर्नुभयो भने अझ तपाईँले सहज हुनसक्छ तपाईँले जसरी सजिलो हुन्छ त्यही तरिका अप्नाउनु होला आर्थिकबाट आर्थिक कार्यप्रणाली भनेर याद गर्ने यी सबैको अगाडि चाहिँ तपाईँले संघीय राखिदिने त्यसैले मैले संघीय ट्रिक भनेको हुँ जस्तै कहाँबाट कार्यपालिका तर तपाईँले संघीय कार्यपालिका भनेर याद गर्नु पर्यो किनभने संघीय कार्यपालिका छ यहाँ चाहिँ सजिलोको लागि मात्रै मैले कार्यपालिका लेखेको छु व्यबाट व्यवस्थापिका यो के को ट्रिक हो त संघीय ट्रिक भएको हुनाले तपाईँले व्यवस्थापिका अगाडि तपाईँले संघीय पनि राख्नु पर्यो क्या संघीय व्यवस्थापिका भनेर सम्झिने व्यवस्थापन कार्यविधि अब यो के को हो त संघीय ट्रिक भएको हुनाले तपाईँले संघीय व्यवस्थापन कार्यविधि भनेर याद गर्ने आर्थिक कार्यप्रणाली तपाईँले आर्थिक कार्यप्रणाली नभएर तपाईँले यो के को ट्रिक हो संघीय ट्रिक भएको हुनाले तपाईँले संघीय आर्थिक कार्यप्रणाली भनेर याद गर्ने र यो चाहिँ यहाँ जुन नियम छ यसलाई चाहिँ मैले ब्राकेटभित्र राखेको छु यो ब्राकेटभित्र राखेकोमा चाहिँ पर्दैन तपाईँले संघीय ट्रिक चाहिँ जोड्नु पर्दैन संघीय भन्ने चाहिँ जोड्नु पर्दैन सिधै तपाईँले न्यायबाट न्यायपालिका मबाट महान्यायाधिवक्ता भनेर चाहिँ याद गर्न सक्नुहुन्छ संघीय ट्रिक यसरी तपाईँले भाग सातदेखि भाग बाह्रसम्म याद गर्न सक्नुहुन्छ अब बाँकी भागहरू याद गर्नको लागि चाहिँ अब प्रदेश ट्रिकमा जाने अथवा तेस्रो ट्रिकमा जाने प्रदेश ट्रिकमा के भनिएको छ त अब प्रदेश ट्रिकमा मैले अघि पनि जानकारी गराइसकेको छु प्रदेश ट्रिकको बारे त काव्य व्यवस्थापन आर्थिक भनेर याद गर्ने प्रदेश ट्रिक भनेर काव्य व्यवस्थापन आर्थिक भनेर याद गर्ने काबाट कार्यपालिका व्यबाट व्यवस्थापिका अर्को व्यवस्थापनबाट व्यवस्थापन र कार्यविधि भनेर याद गर्ने आर्थिकबाट आर्थिक कार्यप्रणाली अब यो के को ट्रिक हो प्रदेशको ट्रिक भएको हुनाले अघिको जस्तै माथिको जस्तै तपाईँले अगाडि चाहिँ तपाईँले प्रदेश राखिदिने जस्तै काबाट कार्यपालिका प्रदेश कार्यपालिका के को ट्रिक हो प्रदेशको ट्रिक भएको हुनाले तपाईँले कार्यपालिका मात्रै नसम्झिकन प्रदेश कार्यपालिका सम्झिने व्यवहार व्यवस्थापिका मात्रै नसम्झेर के को ट्रिक भनेको छु मैले प्रदेशको ट्रिक भएको हुनाले तपाईँले प्रदेश व्यवस्थापिका भनेर सम्झिने व्यवस्थापन कार्यविधि मात्रै नसम्झेर तपाईँले प्रदेश कार्य व्यवस्थापन कार्यविधि भनेर सम्झिने आर्थिकबाट आर्थिक कार्यप्रणाली मात्रै नसम्झेर यो के को ट्रिक हो प्रदेश ट्रिक भएको हुनाले तपाईँले प्रदेश आर्थिक कार्यप्रणाली भनेर चाहिँ याद गर्न सक्नुहुन्छ यसरी तपाईँले भाग तेह्रदेखि तपाईँले भाग सोह्रसम्मलाई याद गर्न सक्नुहुन्छ अब बाँकी
भएकोहरू याद गर्नको लागि चाहिँ तपाईँले स्थानीय ट्रेकमा जानुपर्ने हुन्छ। मैले स्थानीय ट्रेकको बारे अघि पनि जानकारी गराइसकेको छु। स्थानीय ट्रेक के छ त, काव्य आर्थिक मात्रै रहेको छ। स्थानीय ट्रेक चाहिँ काव्य आर्थिक रहेको छ। काबाट कार्यपालिका, व्यवबाट व्यवस्थापिका, त्यसपछि आर्थिकबाट आर्थिक कार्यप्रणाली, र यो के को ट्रिक हो, स्थानीयको ट्रिक भएको हुनाले तपाईँले के सम्झिनु पर्यो त, अब सबैको अगाडि चाहिँ स्थानीय राख्ने, काबाट कार्यपालिका मात्रै नभएर स्थानीय कार्यपालिका, व्यवबाट व्यवस्थापिका मात्रै नभएर स्थानीय व्यवस्थापिका, त्यसपछि आर्थिकबाट आर्थिक कार्यप्रणाली मात्रै नसम्झेर स्थानीय आर्थिक कार्यप्रणाली भनेर सम्झिने, यसरी तपाईँले भाग 17 19 याद गर्न सक्नुहुन्छ। त्यसपछि अब 20 याद गर्नको लागि त एकदमै सजिलो सूत्र छ, सङ्घ प्रदेश स्थानीय भनेर मैले भनिहालेँ। तपाईँले सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध भनेर याद राख्ने ट्रिक चाहिँ के भने त, मैले सङ्घ प्रदेश र स्थानीय यो कुन हो त, पाँचौं ट्रिक हो। पाँचौं ट्रिकमा के भनेको थिएँ अघि नै मैले, सङ्घ प्रदेश र स्थानीय, यसको मतलब चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध भनेर याद गर्ने। यो चाहिँ कतिमा रहेको छ त, भाग 20 पुगिसकेको छ। अब बाँकी भागहरू याद गर्नको लागि चाहिँ 6 ट्रिकमा जाने। 6 ट्रिकमा अब के छ, अघि नै पनि मैले जानकारी गराइसकेको छु, संवैधानिक ट्रिक भनेर मैले जानकारी गराएँ। के अरे 6 ट्रिकमा 6 ट्रिक चाहिँ के छ भने, अमलोनीमा प्र रारा शङ्का भनेर याद गर्ने भनेर भने, अबाट अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग याद गर्नुहोस्, मबाट महालेखा परीक्षक भनेर याद गर्नुहोस्, लोबाट लोकसेवा आयोग भनेर याद गर्नुहोस्, निबाट निर्वाचन आयोग भनेर याद गर्नुहोस्, माबाट मानव अधिकार आयोग भनेर याद गर्ने अथवा याद गर्नुहोस्, प्रबाट प्राकृतिक स्रोत तथा वित्तीय आयोग भनेर याद गर्नुहोस्, अबाट अन्य आयोग। यी चाहिँ के हुन् त, संवैधानिक निकायहरू हुन् अथवा संवैधानिक अङ्गहरू हुन्। अब जुन यो ब्राकेटमा छ रारा सङ्घ, यो चाहिँ होइन, अब राबाट राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थापन भनेर सम्झिने, अनि अर्को राबाट राजनैतिक दल सम्बन्धी व्यवस्था भनेर सम्झिने, सङ्घबाट संकटकालीन अधिकार भनेर याद गर्ने। यसरी तपाईँले संवैधानिक ट्रिकबाट भाग 21 तपाईँले भाग 30 याद गर्न सक्नुहुन्छ। अब बाँकी 5 भागहरू छन्, यी 5 भागहरू याद गर्नको लागि तपाईँले अन्तिम ट्रिकलाई सम्झिने, अन्तिम अथवा 7 ट्रिक रहेको छ। 7 ट्रिकमा चाहिँ मैले अघि पनि जानकारी गराए के छ त, अन्य सूत्र भनेर चाहिँ मैले 7 ट्रिक भनेर मैले जानकारी गराएको छु। अन्य सूत्रमा सम विषम परिभाषा संक्षिप्त भनेर याद गर्नुहोला, अथवा सम विषम परिभाषा संक्षिप्त। समबाट संविधान संशोधन, विबाट विविध, संघबाट अर्को संघबाट संक्रमणकालीन व्यवस्था, परिभाषाबाट परिभाषा र व्याख्या, संक्षिप्तबाट संक्षिप्त नाम, प्रारम्भ र खारेजी। यसरी तपाईँले संविधानको भाग 1 तपाईँले भाग 35 चाहिँ तपाईँले सजिलैसँग चाहिँ याद गर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यस भिडियोमा मैले नेपालको संविधान 2072 भागहरूलाई कसरी याद गर्ने भन्ने बारे जानकारी गराएको छु। यसभन्दा अगाडि पनि मैले जीके याद राख्नको लागि थुप्रै भिडियोहरू मैले सेयर गरिसकेको छु यस युट्युब च्यानलमा, तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन परेमा भिडियोको मुनि लाइक बटन छ, लाइक बटनमा क्लिक गरेर यो भिडियोलाई लाइक गर्नुहोस्, र यदि मन परेको छैन भने तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। सल्लाह सुझाव दिनको लागि भिडियोको मुनि कमेन्टको अप्सन छ, कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई एकदमै मन पर्यो भने कृपया सेयर गरिदिनुहोस् अनि आफ्नो साथीभाइहरूमा यो सेयर बटन छ, यसमा क्लिक गरेर आफ्नो फेसबुक भयो विभिन्न फेसबुक ग्रुपहरूमा पनि सेयर गरिदिनुहोला। र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि यसरी सब्सक्राइबको बटन देखिएको छ भने यो बटनलाई क्लिक गर्नुहोस्, यति गर्न साथ अब सब्सक्राइब हुन्छ। यदि रातो बटनमा सब्सक्राइब छ भने रातो बटनमा भएको क्लिक गर्नुहोस्, यसरी चेन्ज हुन्छ। यति भइसकेपछि यो सब्सक्राइब भयो, सब्सक्राइब भइसकेपछि यहाँ यसरी बेल आइकन पनि देखाउँछ, यो बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अलमा क्लिक गरिदिनुहोस्, यो बेल आइकन क्लिक गर्नुहोस्, यसरी देखाउँछ, त्यसपछि अलमा क्लिक गरेर नोटिफिकेसन चाहिँ अन राख्नुहोला। यसरी राख्नुभयो भने चाहिँ तपाईँ यस युट्युब च्यानलमा मैले यस्तै खालका नयाँ भिडियो यदि अपलोड गरे भने तपाईँले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ, जसबाट तपाईँले यस युट्युब च्यानलमा अपलोड गरेको नयाँ भिडियोहरू सजिलसँग हेर्न सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि यदि तपाईँले यस भिडियोलाई लाइक गरिदिनु भयो, भिडियोलाई सेयर गरिदिनु भयो, र युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुभयो भने अवश्य पनि नयाँ भिडियो लिएर आउनेछु। यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।